नम्र खड्का यही माटोमा हुर्केर आएको एउटा सामान्य परिवारको यही पार्टीमा खेल्दै लड्दै बढ्दै नेपाल विद्यार्थी राजनीति गर्दै यही धुलो कहिले लड्दै उठ्दै धुलो पत्ताउँदै हिँड्दै गरेको तपाईँ हामीहरू जस्तै एउटा सामान्य मान्छे वैशाख 20 गते नम्बर खड्कालाई माला लिएर काठमाडौँको संसद भवनमा स्वागत गरेर हामीहरू बस्नेछौँ। अहिले भनेको गठबन्धनले 2081 सालको माग पठाएछ भने तपाईँहरूको बिचमा फेरि जवाफ दिनुहोस्। गोर्खा मिडियाको मालिक एउटा जीवी राई एउटा रवि लामा छ र म कुनै आग्रह बाग्रह भनिरहेको छ अर्काको डाकको डाडी भाँच्दै गर्दा वा वा आफ्नो बारेमा सोध्दै गर्दा मलाई के छ त्यो भनेर पाइन्छ अर्काको नाकको डाडी उडी उडी भाग्छु भन्दै गर्दा वा वा तर आफ्नो बारेमा सोध्दै गर्दा मलाई के छ भनेर मात्र पाइन्छ। पाँचवटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ लेखेर राख्नुहोस् 1 अरब रुपियाँ गोर्खा मिडियामा गएको छ 1 अरब एक सुक्का पनि लान पाइन्न। एउटा शक्तिशाली आयोग बनाऊ प्रत्येक नेताको प्रधानमन्त्रीको काङ्ग्रेसको नेताको मन्त्रीको प्रधानमन्त्रीको एमालेको नेताको माओवादी नेताको मन्त्रीको प्रधानमन्त्रीको म जस्तो मन्त्री भएको प्रत्येक मान्छेको बाउको बाजेको सबको सम्पत्तिको छानबिन गर त्यो पैसा गएको सहकारी भनेर को खोज्दै जाँदै गर्दाखेरि त्यो स्वर्णमा सम्बन्धित सहकारीको सञ्चालक जीवी राई हो भन्ने थाहा पाएँ। जीवी राईलाई खोज्दै हिँडे बल्ल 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 उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने यो दुखी विचार यो सामान्य मान्छे हो मैले मेरो घर अगाडिले भाँडा माझेको देखेको छु मेरो घर अगाडिले रङ्गाएको देखेको छु त्यसको जीवनभरको कहाँ यति मेरो त्यसको जग्गा जमिन केही पनि छैन तपाईँले त्यो पैसा फिर्ता गर्नुहोस्। सुभाष निर्माणका विचार र मतलबको सबभन्दा महत्त्वपूर्ण विचार थियो कि नेपालमा गणतन्त्र आवश्यक छ। गणतन्त्रको अर्थ कुनै कुलमा जन्मिएको आधारमा कुनै वंशमा जन्मिएको आधारमा कसैको पुत्र वा पुत्री भएको आधारमा कसैले केही कुरा प्राप्त गर्न सक्दछ पाउँदछ विशेष अधिकार पाउँदछ भने त्यो गणतन्त्र होइन। तर डम्बर खड्का तपाईँले संसदमा पठाउँदै गर्दा म धेरै कुरा भन्दिनँ तर डम्बर खड्काले 84 सालको चुनावमा फर्किएर अर्को पार्टीको साथीलाई मत माग्न आउने बेलासम्ममा यहाँ मेडिकल कलेजको जग हालेर आउने कुराको निश्चित गर्न सक्छ। इलामको यही चोकमा 2060 सालमा राजा ज्ञानेन्द्रको शासन भएको बेलामा निरोज कोडी लगायतको भाइहरू थिए नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रममा यहाँ आएर बोल्दै गर्दा यताबाट प्रहरी हिँडेको यताबाट सेना हिँडेको थियो गोली खाइन्छ भनेर डराइएन गालीसँग डराइने मान्छे होइन। 2070 सालमा यही मञ्चमा सुशील कोइरालासँग आएर कार्यक्रम गर्दै गर्दा त्यो बेलामा केही अतिवादी साथीहरू हुनुहुन्थ्यो काङ्ग्रेसको कार्यक्रम भाँड्छु भनेर आउँदै गर्दा गोदाई खाइन्छ भनेर डराइएन गालीबाट डराउने काङ्ग्रेसका मान्छेहरू होइन। म कसम खाएर भन्दिनँ तर म दावी गरेर इलामी जनताको अगाडि भन्न सक्छु 2081 सालको वैशाख 8 गते हो आज अहिले भनेको गठबन्धनले 2081 सालको माग पठाएछ भने तपाईँहरूको बिचमा फेरि जवाफ दिनुहोस्। मैले केवल यो सन्दर्भ मात्र भनेको चुनावको अगाडि गठबन्धन जनतालाई धोका भयो चुनावको अगाडिको गठबन्धन बेइमानी हो चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ आज इलामय सिङ्गो देशलाई घुम लगाउने बेला आएको छ एउटा अवसर आएको छ यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो हाम्रो राजनीतिलाई फोहोर बनायो त्यो फोहोर सफा गर्ने बेला आएको छ। म यो मञ्चबाट एमालेको साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु म यो मञ्चबाट माओवादीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु एमालेको साथीहरूले पनि माओवादीको साथीहरूले पनि हामी सबैले आफ्नो पार्टीभित्र चुनाव अगाडिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिनु छ यहाँ एमालेको मतदाताले पनि सन्देश दिनुभयो भने बल्ल 84 चुनावमा एमाले एमाले भएको दिन्छ माओवादीको साथीहरूले दिनुभयो भने बल्ल 84 चुनावमा माओवादी पार्टी पार्टी बन्ला होइन भने लसपस गर्दै गर्दा पार्टी पार्टी रहँदैन। नेपाली कङ्ग्रेस पार्टी आज हिजो हामीले गरेका गल्तीहरूलाई स्वीकार गर्दै समीक्षा गर्दै
प्रयासित गर्दै आफ्नो शक्ति र ताकतको आधारमा डम्बर फड्का लिएर चुनावको मैदान उभिएका छौँ र यो चुनावबाट देशभरिका अरू पार्टीलाई पनि अरू साथीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छौँ। चुनावको अगाडिको गठबन्धनको राजनीति केही वर्ष अगाडि प्रारम्भ भयो तर इलामबाट बन्द भयो, नेपालको राजनीतिको फोहोर सफा गर्ने काम सुरु भयो भन्ने सन्देश यहाँबाट दिनु पर्नेछ। दोस्रो विषय, नेपालको राजनीति उत्तेजनाको राजनीति हुने कि चेतनाको राजनीति हुने भन्ने विषय अतिवादको राजनीति हुने कि समन्वयको राजनीति हुने भन्ने विषयसँग जोडिएको छ। 2060 सालमा जतिखेर माओवादी एकातिर राज्य पक्ष अर्को छ, नियुक्त मानिसहरू मानिरहेको अवस्था छ, जो मानिएको नेपाली मानिरहेको अवस्था छ, त्यो बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वले जोखिम उठायो, घाउ खायो, गाली खायो, मान मर्दन भयो, तर जोखिम उठायो र नेपाललाई शान्ति प्रक्रियाको राजनीतिमा लागि भयो। 2070 सालमा काङ्ग्रेसकै नेतृत्वमा संविधान सभा थियो, म तपाईँहरूलाई सम्झाउन चाहन्छु त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको बेला थियो, त्यो बेलामा काङ्ग्रेस र एमाले मिल्दै गर्दा दुई तिहाई बहुमत थियो, त्यो बेलामा नेकपा एमालेको अहिले अध्यक्ष नेकपा एमालेको नेता हुनुहुन्थ्यो र नेकपा एमालेको भनाइ थियो माओवादीलाई ठोक्ने बेला यही हो, माओवादीलाई पेल्ने बेला यही हो, देखाइदिनुपर्छ, काङ्ग्रेस र एमाले मिलेर संविधान बनाइदिनुपर्छ। त्यो बेलामा धेरैले काङ्ग्रेसको नेतालाई लुटे भने, धेरैले एमालेको नेतालाई बहादुर भने, काङ्ग्रेसले घाउ खायो, चोट खायो, गाली खायो, लुटे भन्ने अपमान सह्यो, तर काङ्ग्रेसको नेताले त्यो बेलामा काङ्ग्रेस पार्टीले काङ्ग्रेसको नेतृत्वले माओवादीलाई पनि मिलाएर संविधान बनाउनु पर्छ नभनेको भए संविधान बन्थ्यो होला, तर त्यो संविधान देशलाई डोराउने गरिकन त्यो संविधानसँग ताकत बनाउँदैन थियो। केही समयपछि माओवादी र काङ्ग्रेस मिलेर सरकार बन्यो, मधेसको पार्टीले चुनाव बहिष्कार गरे, त्यो बेलामा यही काङ्ग्रेसको नेतृत्व जसले त्यो मधेसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्यो। काङ्ग्रेस र एमाले बिचको सहकार्य गर्दै गर्दा सबैभन्दा बढी मेरो सदन सम्वाद रहेको एमालेको दोस्रो पुस्ताको नेताको रूपमा पनि म सम्झन्छु, त म उनलाई सम्मान गर्छु। सुभाष निर्माणका विचार र मतलबको सबभन्दा महत्त्वपूर्ण विचार थियो कि नेपालमा गणतन्त्र आवश्यक छ, गणतन्त्रको अर्थ कुनै कुलमा जन्मिएको आधारमा, कुनै वंशमा जन्मिएको आधारमा, कसैको पुत्र वा पुत्री भएको आधारमा कसैले केही कुरा प्राप्त गर्न सक्दछ, पाउँदछ, विशेष अधिकार पाउँदछ भने त्यो गणतन्त्र होइन। सुभाष निर्माण आजको दिनमा मैले यसरी मान्दछु, त्यो इलाममा रहनुभएको भए सायद उहाँले भन्ने कुरा यही नै हुन्थ्यो होला, उनसँग मेरो हजार विनती हुन्थ्यो होला, तर एउटा कुरामा साझा कुरा हुन्थ्यो होला, कुनै पनि एउटा व्यक्तिले, कुनै पनि एउटा पात्रले आफ्नो मेहनतको आधारमा राजनीति नै गरिरहेको छ, राजनीति कर्म नै गरिरहेको छ, पार्टीको कार्यकर्ता नै छ भने कसैको परिवारको सदस्य भएको आधारमा उसले प्राप्त गर्ने अवसरबाट वञ्चित हुनुहुन्न, कोही युवक छ भने युवक भएको आधारमा अवसरबाट वञ्चित हुनुहुन्न, तर कोही कसैको परिवारमा जन्मेको आधारमा मात्रै, कुल र वंशको आधारमा मात्रै हो भने सिङ्गो देश गणतन्त्रमा गएको बेलामा के इलामले राजतन्त्र खोजेको हो, यसको उत्तर इलामले दिनुपर्छ। त्यो नै मलाई विश्वास छ काङ्ग्रेसको मतदाताले मात्र होइन नेकपा एमालेका तमाम मतदाताहरू जसले हिजो सुभाष निर्माणलाई माने मत हाले, गणतन्त्रको पक्षमा मतदान गर्ने कि राजतन्त्रको पक्षमा मतदान गर्ने पक्कै पनि यो ठाउँमा सोच्नुहुन्छ होला भन्ने मेरो विश्वास छ। म उम्मेदवार अरू पक्षको बारेमा धेरै चर्चा गर्न चाहन्छु, तर म नागरिकहरूलाई मतदाताले यति मात्र प्रश्न यति मात्र तपाईँलाई आग्रह गर्न चाहन्छु, प्रश्न गर्ने बेला तपाईँको चुनाव भनेको नेताले होइन मतदाताले प्रश्न गर्ने हो, तपाईँले यहाँ उत्तर दिने। केही महिना अगाडिसम्म एउटा पार्टी, केही हप्ता अगाडिसम्म पहिचानको पक्ष, तर केही हप्ता पछाडि निर्वाचन जित्नको लागि कुनै एउटा पार्टीको उम्मेदवार, कुनै एउटा चुनाव चिन्ह, यो बेलामा नयाँ आएको पार्टीको उम्मेदवारलाई प्रश्न तपाईँले गर्ने हो, शालीनतापूर्वक विनम्रतापूर्वक तपाईँले सोध्ने हो, तपाईँ पहिचानको पक्षमा हो उत्तर आउन सक्छ, हो तपाईँको पार्टी पहिचानको पक्षमा हो कि होइन तपाईँ उत्तर पाउनुहुन्न, तपाईँ संघीयताको पक्षमा हो तपाईँले पाउनुहुन्छ उत्तर, हो तपाईँको पार्टी संघीयताको पक्षमा हो कि होइन तपाईँले उत्तर पाउनुहुन्न। चुनावको बेलामा पनि पार्टी आएको छ उसले उत्तर दिइरहेको छैन, केवल प्रश्न मात्र गरिरहेको छ, हामीलाई प्रश्न गरिरहेको छ, पुरानो पार्टीलाई प्रश्न गरिरहेको छ,
प्रश्न गर्न पाइन्छ, प्रश्न गर्ने पनि हो। तर निर्वाचनको बेलामा इलामको नागरिकले इलामको मतदाताले गरेको प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन, कि खोइ मलाई थाहा छैन भनेर मात्रै भन्न पाइन्छ, तपाईँले प्रश्न गरिरहनु। म मेरो पार्टी उम्मेद्वार डम्बर खड्काको तर्फबाट जिम्मा लिएर खड्काको बिचमा हुनुहोस्। डम्बर खड्का यही माटोमा हुर्केर आएको एउटा सामान्य परिवारको, यही पार्टीमा खेल्दै लड्दै लड्दै नेपाल विद्यार्थी राजनीति गर्दै यही धुलो पहिले लड्दै उठ्दै धुलो पत्ताउँदै हिँड्दै गरेको तपाईँ हामीहरू जस्तै एउटा सामान्य मान्छे हो। डम्बर खड्काको त एकदम कमजोरीहरू छ, डम्बर खड्कालाई घाउ लागेको छ, दाग लागेको छ, चोट लागेको छ, तर त्यो सबै घाउ दाग चोट यहीँ लड्दै पढ्दै गर्दाखेरि लागेर घाउ लगाउनु, ती घाउहरू पुर्दै मलम लगाउँदै सफा गर्दै अगाडि बढ्न तयार छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मैले जे कुराहरू भने ती कुराहरूमा जिम्मा लिएर बसेर काम गर्न तयार छ। डम्बर खड्का यति कुरा म तपाईँलाई भन्न सक्दछु, इलामको यहाँको नागरिकहरूलाई, तपाईँले यहाँबाट पठाएको तपाईँको यहाँको प्रतिनिधि काठमाडौँको संसदमा विश्वप्रकाशसँगै उभिन्छ, काठमाडौँको संसदमा मसँग उभिन्छ, काठमाडौँको संसदबाट थुप्रै साथीहरू आउनुभएको छ। हाम्रो माथमा बसेको डम्बर खड्का जब यहाँभित्रको यहाँको इलामको यहाँको नगरपालिकाको मेयर कहाँ लामो समयदेखि काठमाडौँ धाइराख्नु भएको छ, इलामबाट मेडिकल कलेज खोल्नुपर्छ धाइराख्नु भएको छ, इलाममा मेडिकल कलेज खोल्ने बारेमा सरकारले यहाँको इलामको नागरिकसँग सहमति पनि गरेको छ। तर डम्बर खड्का तपाईँले संसदमा पठाउँदै गर्दा म धेरै कुरा गर्दिनँ, तर डम्बर खड्काले 84 सालको चुनावमा फर्किएर अर्को पार्टीको साथीलाई मत माग्न आउने बेलासम्ममा यहाँ मेडिकल कलेजको जग हालेर आउने कुराको निश्चितता गर्न सक्नुहुन्छ। नदीराखेको बाटो वर्षौँदेखि म कतिपटक यहाँ आएँ, वर्षौँदेखि यसको बाटो सुनिरहेको छु, रात रात यो बाटो वर्षमा भन्दिनँ, तर म यति कुरा भन्न सक्छु, डम्बर खड्का यसको फाइल बोकेर मन्त्रालय मन्त्रालय जाउनेछन्, जुन मन्त्रालयमा प्रवेश उनले पाउने छैनन् त्यो मन्त्रालय प्रवेश पाउन नपाएको मन्त्रालय वा मन्त्रीले ध्यान नदिएको मन्त्रालयभित्र डम्बर खड्का एकातिर विश्व प्रकाश एकातिर जगन थापाले बोकेर त्यो मन्त्रालयभित्र छिराउने कुराको जिम्मा तपाईँको यहाँको दुःख कथा हामीलाई थाहा छ, किनकि म भर्खर मेची महाकाली हुलाकी राजमार्गको यात्रा गरेर आएको छु। त्यहाँको किसानको दुःखको कथा यहाँको दुःखको कथाभन्दा फरक छैन, पीडा एउटै छ, दुध त किसानहरूले दुधको मूल्य पाएको छैनन्, दुधको मूल्यको बारेमा लडाइँ संसदभित्र लड्नुपर्ने छ, सरकारसँग लड्नुपर्ने छ, प्रधानमन्त्रीले दर्जन पटक भेटेर यसको यसको उपाय के हुन सक्दछ भनेर सुझाएका पनि छौँ। तर तपाईँले यहाँबाट डम्बर खड्का पठाउँदै गर्दा यहाँको किसानले दुधको मूल्य पाउने कुराको लडाइँ हामीलाई त्यसलाई परिणाममा पुर्याउनका निम्ति सजिलो हुन्छ। यहाँको चिया हिजोदेखि भारतले रोकिएको छ, चिया रोकेको कारणले गर्दा यहाँको किसान अलपत्र परेका छन्। यहाँको चियाको बारेमा संसदमा लडाइँ लड्न चाहन्छौँ, तर तपाईँले डम्बर खड्का पठाइदिनु भयो भने डम्बर खड्काले धेरै ठुलो कुरा नमान्छन्, तर सभामुख महोदय चियाको मूल्य पाउनुपर्छ, चियाले भारतको बजार पाउनुपर्छ भनेर केवल ठोक्दै गर्दा सिम्बु काङ्ग्रेसको साथ दिन्छ, त्यो डम्बर खड्का तपाईँले कङ्ग्रेस त्यहाँभित्रको संसदमा पठाइदिनुपर्छ। इलामको यही चोकमा 2060 सालमा राजा ज्ञानेन्द्रको शासन भएको बेलामा निरोज कोडीको लगायतको भाइहरू थिए, नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रममा यहाँ आएर बोल्दै गर्दा यताबाट प्रहरी हिँडेको थियो, यताबाट सेना हिँडेको थियो, गोली खाइन्छ भनेर डराइएन, गालीसँग डराइने मान्छे होइन। 2070 सालमा यही मञ्चमा सुशील कोइरालासँग आएर कार्यक्रम गर्दै गर्दा त्यो बेलामा केही अतिवादी साथीहरू हुनुहुन्थ्यो, काङ्ग्रेसको कार्यक्रम भाँड्छु भनेर आउँदै गर्दा गोदाई खाइन्छ भनेर डराइएन, गालीबाट डराउने काङ्ग्रेसका मान्छेहरू होइन। मेरो घर छेउमा मेरो घरको ठिक अगाडिपट्टि एउटा सानो होटेल छ, त्यसको नाम सपना लज हो, त्यो सपना लज भन्ने लज वर्षौँदेखि त्यहाँ छ, पहिला त कुनै मान्छेले चलाउँथ्यो, अहिले त्यो लालबाबु भन्ने एउटा मुसलमान परिवारको मान्छे श्रीमान र श्रीमती केही वर्षदेखि पहिला उनीहरू त्यही कामदार थिए, अहिले मेहनत गरेर त्यो होटेल सञ्चालन गरिरहेका छन्, अर्काको घर भाडामा लिएर, उनीहरू यति धेरै मेहनती छन् कि रातिको समयमा 10 बजे 11 बजे सबै सुतिसके पछाडि छतमा आएर धागो ल्याएर बजारबाट धागो ल्याएर रङ्गाउने काम गर्छन्, डाई गर्ने काम गर्छन्। बिहान पार्टीका साथीहरूसँग भेटघाट गर्दै गर्दा श्रीमान श्रीमतीले ममा आए र दुवैजनाले हुनुहुन्छ र उनीहरूले रुँदै मलाई भने, यत्रो वर्ष मेहनत गरेर छोरा र छोरीको पढाइ र विवाहको लागि जम्मा गरेको 65-70 लाख रुपियाँ पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा बचत गरेर राखे, तर आज सहकारी बन्द भयो, सहकारी सञ्चालक सम्पर्कमा आउँदैन, त्यो पैसा हाम्रो हामीलाई फिर्ता गराइदिनु पर्यो, मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो, त्यो पैसा लगेको सहकारी को भनेर म खोज्दै हिँडेँ, त्यो पैसा लगेको सहकारी भनेर को खोज्दै जाँदै गर्दाखेरि त्यो स्वर्ण लक्ष्मी सहकारीको सञ्चालक
जीविराई हो भन्ने थाहा पाए, जीविराईलाई खोज्दै हिँडे, बल्ल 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 उसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने, त्यो दुखी बिचारा, त्यो सामान्य मान्छेहरू, मैले मेरो घर अगाडिले भाँडा माझेको देखेको छु, मेरो घर अगाडिले रङ्गाएको देखेको छु, त्यसको जीवनभरको कहाँदेखि तिमीहरू, त्यसको जग्गा जमिन केही पनि छैन, तपाईँले त्यो पैसा फिर्ता गर्नुहोस्, किनकि मैले सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु, म हिसाब किताब मिलाउँदैछु, म केही समयदेखि कोसिस गर्छु, म उनको प्रतीक्षा गरिरहेँ, मैले पछ्याइरहेँ। त्यसको केही समयको त्यो समाचार आयो, जीवीलाई फरार आयो, म यो विषय पछ्याउँदै गएँ, संसदमा कुरा उठाउँदै गएँ, सरकार अर्को हाम्रो थियो, सरकारको गृहमन्त्रीलाई भने, गृहमन्त्री अनुसन्धान गर्दैछु भने सरकार फेरियो, त्यसो त्यो कथाहरू तपाईँले थाहा पाउनुभएको छ। म कुनै राजनीतिक आग्रहको आधार भनिरहेको छैन, म केवल यति मात्र भनिरहेको छु, त्यो लालबाबु जस्तो एउटा साधारण मान्छेले 2 लाख, 5 लाख, 10 लाख, 20 लाख गरेर जम्मा गरेको सहकारीको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। अनि त्यो गोर्खा मिडियाको मालिक हो, गोर्खा मिडियाको मालिक एउटा जीवी राई, एउटा रवि लामा छ, र म कुनै आग्रहको आधार भनिरहेको छैन, र 5 वटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ, लेखेर राख्नुहोस्, 1 अरब रुपियाँ गोर्खा मिडियामा गएको छ, 1 अरब, 1 सुक्का पनि लान पाइन्न, किनभने सुक्का पैसा पनि घर बेचेको होइन, जग्गा बेचेको होइन, कमाएको होइन, बहुको सम्पत्ति होइन, तर 1 अरब पैसा लगिएको छ, सर्वसाधारणको पैसा। मेरो प्रश्न यति मात्रै हो, 1 अरब फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, त्यो 2 लाख 5 लाखको फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, काङ्ग्रेसको प्रश्न यति मात्रै हो, ती मानिसहरूले न्याय पाउनुपर्छ पर्ने? यो प्रश्न गर्दै गर्दा साथीहरू के भन्नुहुन्छ भने, 2047 सालदेखि यो काण्ड भएको छ, त्यो काण्ड भएको छ, यो भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार भएको छ, म भनिरहेको छु काङ्ग्रेसको महामन्त्री भएर 47 सालदेखि होइन, कति सालदेखि गर्ने हो, गर्ने हो मात्र होइन, गर्नुपर्छ। नेपाली कङ्ग्रेसको उपसभापति धनराज गुरुङ जीवन परिवार र बद्री पाण्डेले संसदमा प्रस्ताव दर्ता गर्नुभएको छ, एउटा शक्तिशाली आयोग बनाऊ, प्रत्येक नेताको, प्रधानमन्त्रीको, काङ्ग्रेसको नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, एमालेको नेताको, माओवादी नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, म जस्तो मन्त्री भएको प्रत्येक मान्छेको, बाउको, बाजेको, सबको सम्पत्तिको छानबिन गर, नेताको हो, नेतासँग नाता पर्नेको सबको खोजबिन गर, र 1 रुपियाँ पनि तलमाथि गर्ने जो छ त्यसलाई कानुनको कारवाहीको दायरामा लिएर आउनु। कोही काङ्ग्रेसले खराब काम गर्छ के गर्ने हो? थुन्ने। कोही एमाले खराब काम गर्छ के गर्ने हो? थुन्ने हो। कोही माओवादीले खराब काम गर्छ के गर्ने हो? थुन्ने हो। तपाईँको जिल्लामा आएको नयाँ पार्टीको उम्मेदवार वा नेताले यो मञ्चमा उभिएर मेरो पार्टीको नेताले खराब काम गर्छ भने यसलाई थुन्ने हो भनेर भन्ने हिम्मत गर्छ कि गर्दैन? यति मात्र प्रश्न तपाईँले गर्नुपर्छ। किनभने अर्काको डाकको डाडी भाँच्दै गर्दा वा वा आफ्नो बारेमा सोध्दै गर्दा मलाई के छ त्यो भनेर पाइन्छ? अर्काको नाकको डाँडी उडी उडी भाग्छु भन्दै गर्दा वा वा, तर आफ्नो बारेमा सोध्दै गर्दा मलाई के छ भनेर मात्र पाइन्छ? नेपाली कङ्ग्रेस पार्टी अहिले के भन्दैछ संसदमा छानबिन समितिमा? तपाईँ सबले बुझिदिनु मेरो आग्रह छ, त्यो संसदीय छानबिन समितिको नेतृत्व कसले गर्छ? नेकपा एमाले गर्छ। त्यो समितिमा को बस्छ? माओवादी बस्छ, राष्ट्रवाद बस्छ, एमाले बस्छ, राप्रपा बस्छ, काङ्ग्रेस पनि बस्छ। अनि त्यो संसदीय समिति छानबिन समितिले छानबिन गर्दै गर्दा अहिले इलामको मञ्चमा उभिएर मैले बोलेका कुरा गलत रहेछन् भने त्यसबाट सार्वजनिक बेइज्जती कसको हुन्छ? मेरो हुन्छ, काङ्ग्रेसको हुन्छ, यसले लगाएका आरोपहरू गलत रहेछन् भने। अनि त्यसबाट फाइदा कसलाई हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ, नयाँ पार्टीलाई, त्यसको नेतालाई हुन्छ। तर म डराएको छैन, म छानबिन समिति बनाउनु भन्दैछु, काङ्ग्रेस छानबिन समिति बनाउनु भन्दैछ, तर जसलाई अनुसन्धान गर्नुपर्छ भनेर भनिरहेका छौँ ऊ किन छानबिन समिति बनाउनुपर्छ भन्ने कुरो डराइरहेको छ? ऊ किन मानिरहेको छैन? तपाईँले यो ठाउँमा मत माग्न आउँदै गर्दाखेरि इलामले यो प्रश्न गर्नुपर्छ कि पर्दैन? तपाईँले सोध्नुपर्छ कि पर्दैन? तपाईँको ठाउँमा पार्टीबाट चुनाव चिन्ह लिएर आएको मान्छेलाई तपाईँ यो प्रश्न गर्नुपर्छ कि पर्दैन? तपाईँले सोध्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा पनि यो विषय तपाईँ हाम्रो आजको यहाँको चुनावको विषय बन्न पुगेको छ। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, तमाम इलामी जनता दाजुभाइ दिदीबहिनीहरूलाई, यो क्षेत्रका नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी काङ्ग्रेसका साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले बडो दुःख गर्नुभएको छ,
मेहनत गर्नुभएको छ, म यसको उच्च प्रशंसा गर्छु। अब तिन चार दिन मात्र चुनावको समय बाँकी छ, तपाईँहरूले थप मेहनत गर्ने बेला, तपाईँहरू गाउँ गाउँ जाने बेला, तपाईँहरू टोल टोल जाने बेला, तपाईँ घर घर जाने बेला र मनै डम्बर फड्काओ भनेर जिम्मा लिने बेला, यही बेला हो हिमालय कर्मचारीले भन्नुपर्छ, यही बेला हो केशव थापाले भन्नुपर्छ, यही बेला हो भेषराज आचार्यले भन्नुपर्छ, यही बेला हो नरेन्द्र कुमारले भन्नुपर्छ, यही बेला हो रमेश सिन्हाले भन्नुपर्छ, यही बेला हो प्रत्येकले भन्नुपर्छ, मनै डम्बर फड्काओ भनेर भन्नुपर्छ। अनि डम्बर फड्काले पनि भन्नुपर्छ म सबैको प्रतिनिधि हो र आज मैले तपाईँको प्रतित्व गर्छु। आज मैले प्रतित्व गरेपछि वर्षौँदेखि यो क्षेत्रबाट काङ्ग्रेसले प्रतित्व गर्न नपाएको ठाउँमा प्रतित्व गर्ने ढोका खोलिसकेपछि भोलि अरू साथीको लागि पनि ढोका खुल्दै जान्छ, खुल्दै जान्छ, खुल्दै जान्छ भन्ने कुराको विश्वास पनि तमाम पार्टीका साथीले राख्नुपर्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु तमाम पार्टीको साथीहरू, यो बेलामा यतिखेर इलामको यो चुनाव केवल इलामसँग मात्र जोडेको छैन, मैले तपाईँहरूसँग सुरुमा मैले अनुरोध गरेँ र तिनै अनुरोध गर्दाखेरि चुनाउन पनि चाहन्छु। इलामको यो चुनाव गठबन्धनको राजनीतिको भविष्यसँग जोडिएको छ, गठबन्धनको राजनीति गलत हो भन्ने कुरालाई नेपालको राजनीतिमा स्थापित गर्ने कुरासँग जोडिएको छ। इलामको यो चुनाव पहिचानलाई सम्मान गर्ने, पहिचानलाई सम्बोधन गर्ने, सबै जात जातिको बराबर हक र अधिकारलाई स्थापित गर्ने, सबैलाई विश्वास दिलाउने, सँगसँगै कुनै पनि खालको द्वन्द्व पनि हुन नदिने, सबलाई समेट्ने, सबलाई सम्हाल्ने, सबलाई मिलाएर गरेर जाने शक्ति नेपालको मूल शक्ति बन्ने कि उत्तेजनाको राजनीति गर्ने शक्तिहरू नेपालको मूल शक्ति बन्ने भन्ने विशेषसँग जोडिएको छ। इलामको यो चुनाव कस्तो पात्र कस्तो प्रवृत्तिलाई सांसद बनाउने भन्ने विशेषसँग जोडिएको छ। इलामको यो चुनाव तपाईँको दुधसँग जोडिएको छ, तपाईँको यहाँको चियासँग जोडिएको छ, तपाईँको यहाँको अदुवासँग, तपाईँको यहाँको अलैकीसँग, तपाईँको यहाँको सडकसँग, तपाईँको पूर्वाधारसँग, एउटा युवक एउटा जुझारु नेता संसदमा गएर तपाईँको मुद्दामा गएर लड्ने कि नलड्ने कुरासँग जोडिएको छ। इलामको यो चुनाव इलामी जनताहरूलाई नेपालको यो राजनीतिमा भ्रष्टाचार र सुशासनको नयाँ यात्रामा अगाडि बढाउन खोज्दै गरेको काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा यहाँ आउनुभएको छ। म अर्को काङ्ग्रेसको तपाईँको यो पार्टीको एउटा कार्यकर्ता कुमारको बिचमा उभिएको छु, हामीहरू तपाईँको बिचमा राख्न चाहन्छौँ। हामी नेपाली कङ्ग्रेसभित्र पनि ठुलो सुधार गर्न चाहन्छौँ, काङ्ग्रेसभित्रको यो सुधार सँगसँगै देशको पनि जिम्मा लिएर देशलाई पनि सम्हाल्न चाहन्छौँ। तर यसका निम्ति तपाईँहरूको साथ चाहिएको छ, यसका निम्ति तपाईँहरूको सहयोग चाहिएको छ र इलामको निर्वाचनको यो परिणामले त्यो ताकत हामीलाई दिन्छ, त्यो विश्वास हामीलाई दिन्छ, त्यो भरोसा हामीलाई दिन्छ, हामी सम्हाल्न सक्छौँ भन्ने एउटा विश्वास र भरोसा यो चुनावको परिणामले हामीलाई दिन्छ। त्यस कारणले गर्दा पनि तपाईँ तमाम पार्टीका तमाम साथीहरू जो खट्नु भएको छ तपाईँहरूलाई आग्रह छ, तपाईँहरू मार्फतबाट तमाम यहाँका मतदाता साथीहरूलाई आग्रह छ, यो निर्वाचनबाट दिने परिणामले, यो निर्वाचनबाट दिने सन्देशले सिङ्गो देशलाई एउटा नयाँ धारामा लिएर जान्छ। यो निर्वाचनले सरकार दिन्न, यो निर्वाचनले सांसद दिन्छ, यो निर्वाचनले सन्देश दिन्छ। त्यो सन्देश वैशाख 15 गते नेपालले प्राप्त गर्छ, वैशाख 15 गते चुनाव हुन्छ, वैशाख 17 गते यहाँ ठुलो विजय ऱ्याली हुन्छ, वैशाख 20 गते डम्बर खड्कालाई माला लिएर काठमाडौँको संसद भवनमा स्वागत गरेर हामीहरू बस्नेछौँ। तपाईँले अघिल्लो चुनावमा घाइते भएको काङ्ग्रेसको उम्मेद्वारलाई पठाइदिनुहुन्छ भन्ने विश्वासको साथ मेरो आफ्नो कुरा टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।